नेपाल प्राकृतिक सम्पदा तथा जैविक विविधताले भरिपूर्ण रहेको छ। यहाँ पाइने वन्यजन्तु, वनस्पति र जैविक विविधता तथा तिनको समग्र पारिस्थितिकीय प्रणालीलाई संरक्षण व्यवस्थापन र सदुपयोग गर्ने उद्देश्यले नेपालमा विभिन्न राष्ट्रिय निकुञ्ज, संरक्षण क्षेत्र, आरक्षण क्षेत्र आदिको व्यवस्था गरिएको छ। नेपालमा रहेका विभिन्न वनस्पति, वन्यजन्तु तथा भूदृश्यहरूको संरक्षण, संवर्धन तथा व्यवस्थापन गर्ने उद्देश्यले 12 राष्ट्रिय निकुञ्ज, 1 वन्यजन्तु आरक्षण, 1 शिकार आरक्षण र 6 संरक्षण क्षेत्र तथा 13 मध्यवर्ती क्षेत्रहरूको घोषणा गरिएको छ। आजको भिडियोमा हामी नेपालमा रहेका 12 राष्ट्रिय निकुञ्जहरू, 2 आरक्षण क्षेत्रहरू, त्यस्तै गरेर 6 संरक्षण क्षेत्रहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईँको 1 लाइक र 1 सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। नम्बर 1, चितवन राष्ट्रिय निकुञ्ज। चितवन राष्ट्रिय निकुञ्ज चितवन मकवानपुर पर्सा र नवलपरासी जिल्लामा फैलिएको छ। चितवन राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्बत 2030 सालमा भएको। यो राष्ट्रिय निकुञ्जको क्षेत्रफल चाहिँ 952.63 वर्ग किलोमिटर रहेको छ। एकसिङे गैंडाका लागि चितवन राष्ट्रिय निकुञ्ज प्रसिद्ध रहेको छ। नम्बर 2, सगरमाथा राष्ट्रिय निकुञ्ज। सगरमाथा राष्ट्रिय निकुञ्ज सोलुखुम्पु जिल्लामा रहेको छ। सगरमाथा राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्बत 2032 सालमा भएको। यो राष्ट्रिय निकुञ्ज 1148 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। संसारको सर्वोच्च शिखर सगरमाथा यसै राष्ट्रिय निकुञ्जमा रहेको छ। नम्बर 3, लाङटाङ राष्ट्रिय निकुञ्ज। लाङटाङ राष्ट्रिय निकुञ्ज रसुवा, नुवाकोट र सिन्धुपाल्चोक जिल्लासम्म फैलिएको छ। यो राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्बत 2032 सालमा भएको। यो राष्ट्रिय निकुञ्जको कुल क्षेत्रफल चाहिँ 1710 वर्ग किलोमिटर रहेको छ। नम्बर 4, रारा राष्ट्रिय निकुञ्ज। रारा राष्ट्रिय निकुञ्ज मुगु र जुम्ला जिल्लामा फैलिएको छ। यो राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्बत 2032 सालमा भएको हो। यो राष्ट्रिय निकुञ्ज 106 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। नम्बर 5, खप्तड राष्ट्रिय निकुञ्ज। खप्तड राष्ट्रिय निकुञ्ज बझाङ, बाजुरा, डोटी र आसाम जिल्लामा फैलिएको छ। यो राष्ट्रिय निकुञ्जको स्थापना चाहिँ विक्रम सम्बत 2042 सालमा भएको हो। यो राष्ट्रिय निकुञ्ज 225 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। नम्बर 6, सेपक्सुन्ड राष्ट्रिय निकुञ्ज। सेपक्सुन्ड राष्ट्रिय निकुञ्ज डोल्पा र मगु जिल्लामा फैलिएको छ। यो राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्बत 2040 सालमा भएको हो। यो राष्ट्रिय निकुञ्ज 3555 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। नम्बर 7, बर्दिया राष्ट्रिय निकुञ्ज। बर्दिया राष्ट्रिय निकुञ्ज बर्दिया जिल्लामा रहेको छ। यो राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्बत 2045 सालमा भएको हो। यो राष्ट्रिय निकुञ्ज 968 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। नम्बर 8, मकालु बरुण राष्ट्रिय निकुञ्ज। मकालु बरुण राष्ट्रिय निकुञ्ज शङ्खुवासभा र सोलुखुम्बु जिल्लामा फैलिएको छ। यो राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्बत 2049 सालमा भएको हो। यो राष्ट्रिय निकुञ्ज 1500 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। नम्बर 9, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज काठमाडौँ, नुवाकोट, सिन्धुपाल्चोक र धादिङ जिल्लामा रहेको छ। यो राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्बत 2058 सालमा भएको हो। यो राष्ट्रिय निकुञ्ज 159 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। नम्बर 10, बाँके राष्ट्रिय निकुञ्ज। बाँके राष्ट्रिय निकुञ्ज बाँके, दाङ र सल्यान जिल्लामा फैलिएको छ। यो राष्ट्रिय निकुञ्ज विक्रम सम्बत 2067 सालमा स्थापना भएको हो। यो राष्ट्रिय निकुञ्ज 550 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। नम्बर 11, शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज। शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज कञ्चनपुर जिल्लामा रहेको छ। यो राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्बत 2073 सालमा गरिएको हो। यो राष्ट्रिय निकुञ्ज 305 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। नम्बर 12, पर्सा राष्ट्रिय निकुञ्ज। पर्सा राष्ट्रिय निकुञ्ज चितवन, मकवानपुर र पर्सा जिल्लामा अवस्थित रहेको छ। यो राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्बत 2074 सालमा भएको हो। यो राष्ट्रिय निकुञ्ज 627.39 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। त्यस्तै गरेर नेपालमा 2 आरक्षण क्षेत्रहरू रहेका छन्। एउटा वन्यजन्तु आरक्षण क्षेत्र रहेको छ भने अर्को शिकार आरक्षण क्षेत्र रहेको छ। नम्बर 1, कोशी टप्पु वन्यजन्तु आरक्षण। कोशी टप्पु वन्यजन्तु आरक्षण क्षेत्र सुनसरी र सप्तरी जिल्लामा रहेको छ। यो आरक्षण क्षेत्रको स्थापना विक्रम सम्बत 2032 सालमा भएको हो। यसको कुल क्षेत्रफल चाहिँ 175 वर्ग किलोमिटर रहेको छ। नम्बर 2, ढोरपाटन शिकार आरक्षण क्षेत्र। ढोरपाटन शिकार आरक्षण क्षेत्र बागलुङ, म्याग्दी र रुकुम जिल्लामा रहेको छ। यो आरक्षण क्षेत्रको स्थापना विक्रम सम्बत 2044 सालमा भएको हो। यो आरक्षण क्षेत्र 1325 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। त्यस्तै गरेर नेपालमा 6 संरक्षण क्षेत्रहरू पनि रहेका छन्। ती 6 संरक्षण क्षेत्रहरू यस प्रकार रहेका छन्। नम्बर 1, अन्नपूर्ण संरक्षण क्षेत्र।
अन्नपूर्ण संरक्षण क्षेत्र कास्की, मुस्ताङ, मनाङ, लमजुङ र म्याग्दी जिल्लामा फैलिएको छ। यो संरक्षण क्षेत्रको स्थापना विक्रमसम्म 2049 सालमा गरिएको हो। यो संरक्षण क्षेत्र 7,629 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। नम्बर 2, कञ्चनजङ्घा संरक्षण क्षेत्र। कञ्चनजङ्घा संरक्षण क्षेत्र ताप्लेजुङ जिल्लामा रहेको छ। यो संरक्षण क्षेत्रको स्थापना विक्रमसम्म 2054 सालमा गरिएको हो। यो संरक्षण क्षेत्र 2035 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। नम्बर 3, मनास्लु संरक्षण क्षेत्र। मनास्लु संरक्षण क्षेत्र 1663 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यो संरक्षण क्षेत्र गोरखा र मनाङ जिल्लामा रहेको छ। यो संरक्षण क्षेत्रको स्थापना चाहिँ विक्रमसम्म 2055 सालमा गरिएको हो। नम्बर 4, कृष्णसार संरक्षण क्षेत्र। कृष्णसार संरक्षण क्षेत्र बर्दिया जिल्लामा रहेको छ। यो संरक्षण क्षेत्रको स्थापना चाहिँ विक्रमसम्म 2065 सालमा गरिएको हो। कृष्णसार संरक्षण क्षेत्र 16.95 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। नम्बर 5, गौरीशङ्कर संरक्षण क्षेत्र। गौरीशङ्कर संरक्षण क्षेत्र रामेछाप, दोलखा र सिन्धुपाल्चोक जिल्लामा अवस्थित रहेको छ। यो संरक्षण क्षेत्रको स्थापना विक्रमसम्म 2066 सालमा गरिएको हो। गौरीशङ्कर संरक्षण क्षेत्र 2179 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। नम्बर 6, अपिनापा संरक्षण क्षेत्र। अपिनापा संरक्षण क्षेत्र दार्चुला जिल्लामा रहेको छ। यो संरक्षण क्षेत्रको स्थापना विक्रमसम्म 2067 सालमा गरिएको हो। यो संरक्षण क्षेत्र 1903 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। चितवन राष्ट्रिय निकुञ्ज। चितवन राष्ट्रिय निकुञ्ज चितवन, मकवानपुर, पर्सा र नवलपरासी जिल्लामा फैलिएको छ। चितवन राष्ट्रिय निकुञ्जको स्थापना विक्रमसम्म 2030 सालमा भएको हो। यो राष्ट्रिय निकुञ्जको क्षेत्रफल चाहिँ 952.63 वर्ग किलोमिटर रहेको छ। एक सिङ्गे गैँडाका लागि चितवन राष्ट्रिय निकुञ्ज प्रसिद्ध रहेको छ। नम्बर 2, सगरमाथा राष्ट्रिय निकुञ्ज। सगरमाथा राष्ट्रिय निकुञ्ज सोलुखुम्पु जिल्लामा रहेको छ। सगरमाथा राष्ट्रिय निकुञ्जको स्थापना विक्रमसम्म 2032 सालमा भएको हो। यो राष्ट्रिय निकुञ्ज 1148 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। संसारको सर्वोच्च शिखर सगरमाथा यसै राष्ट्रिय निकुञ्जमा रहेको छ। नम्बर 3, लाङटाङ राष्ट्रिय निकुञ्ज। लाङटाङ राष्ट्रिय निकुञ्ज रसुवा, नुवाकोट र सिन्धुपाल्चोक जिल्लासम्म फैलिएको छ। यो राष्ट्रिय निकुञ्जको स्थापना विक्रमसम्म 2032 सालमा भएको हो। यो राष्ट्रिय निकुञ्जको कुल क्षेत्रफल चाहिँ 1710 वर्ग किलोमिटर रहेको छ। नम्बर 4, रारा राष्ट्रिय निकुञ्ज। रारा राष्ट्रिय निकुञ्ज मुगु र जुम्ला जिल्लामा फैलिएको छ। यो राष्ट्रिय निकुञ्जको स्थापना विक्रमसम्म 2032 सालमा भएको हो। यो राष्ट्रिय निकुञ्ज 106 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। नम्बर 5, खप्तड राष्ट्रिय निकुञ्ज। खप्तड राष्ट्रिय निकुञ्ज बझाङ, बाजुरा, डोटी र आसाम जिल्लामा फैलिएको छ। यो राष्ट्रिय निकुञ्जको स्थापना चाहिँ विक्रमसम्म 2042 सालमा भएको हो। यो राष्ट्रिय निकुञ्ज 225 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। नम्बर 6, सेपोक्सुन्ड राष्ट्रिय निकुञ्ज। सेपोक्सुन्ड राष्ट्रिय निकुञ्ज डोल्पा र मगु जिल्लामा फैलिएको छ। यो राष्ट्रिय निकुञ्जको स्थापना विक्रमसम्म 2040 सालमा भएको हो। यो राष्ट्रिय निकुञ्ज 3555 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। नम्बर 7, बर्दिया राष्ट्रिय निकुञ्ज। बर्दिया राष्ट्रिय निकुञ्ज बर्दिया जिल्लामा रहेको छ। यो राष्ट्रिय निकुञ्जको स्थापना विक्रमसम्म 2045 सालमा भएको हो। यो राष्ट्रिय निकुञ्ज 968 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। नम्बर 8, मकालु बरुण राष्ट्रिय निकुञ्ज। मकालु बरुण राष्ट्रिय निकुञ्ज सङ्खुवासभा र सोलुखुम्बु जिल्लामा फैलिएको छ। यो राष्ट्रिय निकुञ्जको स्थापना विक्रमसम्म 2049 सालमा भएको हो। यो राष्ट्रिय निकुञ्ज 1500 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। नम्बर 9, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज काठमाडौँ, नुवाकोट, सिन्धुपाल्चोक र धादिङ जिल्लामा रहेको छ। यो राष्ट्रिय निकुञ्जको स्थापना विक्रमसम्म 2058 सालमा भएको हो। यो राष्ट्रिय निकुञ्ज 159 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। नम्बर 10, बाँके राष्ट्रिय निकुञ्ज। बाँके राष्ट्रिय निकुञ्ज बाँके, दाङ र सल्यान जिल्लामा फैलिएको छ। यो राष्ट्रिय निकुञ्ज विक्रमसम्म 2067 सालमा स्थापना भएको हो। यो राष्ट्रिय निकुञ्ज 550 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। नम्बर 11, शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज। शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज कञ्चनपुर जिल्लामा रहेको छ। यो राष्ट्रिय निकुञ्जको स्थापना विक्रमसम्म 2073 सालमा गरिएको हो। यो राष्ट्रिय निकुञ्ज 305 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। नम्बर 12, पर्सा राष्ट्रिय निकुञ्ज। पर्सा राष्ट्रिय निकुञ्ज चितवन, मकवानपुर र पर्सा जिल्लामा अवस्थित रहेको छ। यो राष्ट्रिय निकुञ्जको स्थापना विक्रमसम्म 2074 सालमा भएको हो। यो राष्ट्रिय निकुञ्ज 627.39 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। त्यस्तै गरेर नेपालमा दुईवटा आरक्षण क्षेत्रहरू रहेका छन्। एउटा वन्यजन्तु आरक्षण क्षेत्र रहेको छ भने अर्को शिकार आरक्षण क्षेत्र रहेको छ। नम्बर 1, कोसी टप्पु वन्यजन्तु आरक्षण।
कोशीटप्पु वन्यजन्तु आरक्षण क्षेत्र सुनसरी र सप्तरी जिल्लामा रहेको छ। यो आरक्षण क्षेत्रको स्थापना विक्रम सम्वत 2032 सालमा भएको हो। यसको कुल क्षेत्रफल चाहिँ 175 वर्ग किलोमिटर रहेको छ। नम्बर 2, ढोरपाटन शिकार आरक्षण क्षेत्र। ढोरपाटन शिकार आरक्षण क्षेत्र बागलुङ, म्याग्दी र रुकुम जिल्लामा रहेको छ। यो आरक्षण क्षेत्रको स्थापना विक्रम सम्वत 2044 सालमा भएको हो। यो आरक्षण क्षेत्र 1325 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। त्यस्तै गरेर नेपालमा 6 संरक्षण क्षेत्रहरू पनि रहेका छन्। ती 6 संरक्षण क्षेत्रहरू यस प्रकार रहेका छन्। नम्बर 1, अन्नपूर्ण संरक्षण क्षेत्र। अन्नपूर्ण संरक्षण क्षेत्र कास्की, मुस्ताङ, मनाङ, लमजुङ र म्याग्दी जिल्लामा फैलिएको छ। यो संरक्षण क्षेत्रको स्थापना विक्रम सम्वत 2049 सालमा गरिएको हो। यो संरक्षण क्षेत्र 7629 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। नम्बर 2, कञ्चनजङ्घा संरक्षण क्षेत्र। कञ्चनजङ्घा संरक्षण क्षेत्र ताप्लेजुङ जिल्लामा रहेको छ। यो संरक्षण क्षेत्रको स्थापना विक्रम सम्वत 2054 सालमा गरिएको हो। यो संरक्षण क्षेत्र 2035 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। नम्बर 3, मनास्लु संरक्षण क्षेत्र। मनास्लु संरक्षण क्षेत्र 1663 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यो संरक्षण क्षेत्र गोरखा र मनाङ जिल्लामा रहेको छ। यो संरक्षण क्षेत्रको स्थापना चाहिँ विक्रम सम्वत 2055 सालमा गरिएको हो। नम्बर 4, कृष्णसार संरक्षण क्षेत्र। कृष्णसार संरक्षण क्षेत्र बर्दिया जिल्लामा रहेको छ। यो संरक्षण क्षेत्रको स्थापना चाहिँ विक्रम सम्वत 2065 सालमा गरिएको हो। कृष्णसार संरक्षण क्षेत्र 16.95 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। नम्बर 5, गौरीशङ्कर संरक्षण क्षेत्र। गौरीशङ्कर संरक्षण क्षेत्र रामेछाप, दोलखा र सिन्धुपाल्चोक जिल्लामा अवस्थित रहेको छ। यो संरक्षण क्षेत्रको स्थापना विक्रम सम्वत 2066 सालमा गरिएको हो। गौरीशङ्कर संरक्षण क्षेत्र 2179 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। नम्बर 6, अपिनापा संरक्षण क्षेत्र। अपिनापा संरक्षण क्षेत्र दार्चुला जिल्लामा रहेको छ। यो संरक्षण क्षेत्रको स्थापना विक्रम सम्वत 2067 सालमा गरिएको हो। यो संरक्षण क्षेत्र 1903 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यी थिए नेपालका राष्ट्रिय निकुञ्ज आरक्षण क्षेत्र र संरक्षण क्षेत्रहरू। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्न चाहिँ नछुटाउनुहोला। हस्त, नमस्ते।